नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। नेपाल सरकारको बहुप्रतिष्ठित मुख्य गौरवको आयोजना मेलम्ची खानेपानी आयोजना यतिखेर बाढीका कारण क्षतविक्षत अवस्थामा पुगेको छ। यसका कारण लामो समयदेखिको काठमाडौँवासीको खानेपानीको सपना पूरा भएको मात्र के थियो, फेरि भताभुङ्ग भएको छ। यसले अब कहिले यो सपना पूरा हुने हो अथवा फेरि काठमाडौँमा कहिले सहज रूपमा पानी आपूर्ति हुने हो भन्ने यकिन नभए पनि आशा भने जीवितै छ। यसका लागि आयोजना त्यसैगरी नेपाल सरकार पनि लागिरहेको बताउँदै आएका छन्। वास्तवमा अवस्था के छ त? आज हामी यसै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक इन्जिनियर रामकुमार श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर, ठिक छ। यति समयको पर्खाइपछि, लगभग 2 दशकको पर्खाइपछि काठमाडौँवासीले मेलम्चीको खानेपानी खान पाएका थिए। लामो प्रतीक्षापछि के अलिकति समय बितेको थियो। लगभग चैतको 20 गते राष्ट्रपतिले रेकुटी मण्डपमा धारा उद्घाटन गरिसकेपछि बिस्तारै सप्लाई बढ्दै थियो काठमाडौँ उपत्यकामा। त्यसपछि फेरि असार 1 गतेको बाढीको वितण्डाले ध्वस्त गरिदियो। वास्तवमा अहिलेको अवस्था चाहिँ के छ सर मेलम्ची खानेपानी आयोजनाको? जुन 2078 असार 1 गते बाढी गएको छ, यसको कारण चाहिँ मेलम्ची खानेपानी आयोजना र आयोजना क्षेत्र वरिपरि चाहिँ व्यापक रूपमा क्षति भएको अवस्था छ। स्थानीय रूपमा पनि रहेका बस्तीहरूमा मानवीय क्षति, बस्तीहरू बगाएको अवस्था, खेतीयोग्य जमिनहरू बगाएको अवस्था त हामीले देखिराखेकै छौँ। यसका साथसाथै खानेपानी आयोजनाको हकमा भन्नुपर्दाखेरि चाहिँ मेलम्ची खानेपानी आयोजनाको हेडोक्स क्षेत्र जो अम्माथानमा रहेको थियो, त्यहाँ रहेको हेडोक्सको सम्पूर्ण संरचनाहरू गिटी, बालुवा, माटो, लेदोले पुरिएको अवस्था छ। अस्थायी रूपमा त्यहाँ बनाइएको संरचना थियो कफर ड्याम। त्यो कफर ड्याम भत्काएको अवस्था छ। त्यस्तै अल्टरनेटिभ डाइभर्सन टनेल थियो, त्यो टनेलमा लेदो भरिएको छ। अम्माथान स्थित रहेको एडिट पोर्टलमा पनि लेदो भरिएको अवस्था छ। हाल चाहिँ हामीले भन्नुपर्दाखेरि विशेषतः त्यहाँ रहेको निर्माण सामग्री, निर्माण उपकरण बगाएको अवस्था छ। 3-4वटा पुलहरू बगाएका छन्। त्यस्तै निर्माण व्यवसायीको क्याम्प बगाएको छ। निर्माण व्यवसायका केही निर्माण मजदुरहरू पनि मानवीय क्षति पनि भोगेको अवस्था छ। हजुर, अहिले अब हामीले सडक मार्ग हुँदै त्यो स्थानमा पुग्न सक्ने अवस्था त सायद छैन पनि होला। यति लामो समय भइसक्यो। त्यसपछि यो क्षति भइसकेको पछि चाहिँ अझै पनि हुन त हामी बर्खायाममै छौँ होइन। कतिपय समयमा कुन समयमा चाहिँ फेरि बाढी आउने हो, स्थिति अप्ठ्यारो हुने हो भन्ने कुराको यकिन त नहोला। तैपनि हामीले सडक मार्ग हुँदै त्यो ठाउँसम्म पुग्ने, हेडवर्कसम्म पुग्ने सक्ने स्थिति छ कि छैन अहिले? मेलम्ची बजारदेखि मेलम्ची खानेपानी आयोजनाको हेडवर्क क्षेत्र करिब 22 किलोमिटर माथिल्लो क्षेत्रमा रहेको छ। हामीले अहिलेको अवस्थामा भन्नुपर्दाखेरि चाहिँ सडकहरू बगाएको अवस्था छ। त्यसैले सहज रूपमा पुग्न सकिने अवस्था त छैन। तर हाम्रो प्राविधिक टोली चाहिँ त्यहाँ असहज परिस्थितिका बावजुद पनि गएर चाहिँ अध्ययन गरिराख्नु भएको छ। हामीले अहिले पनि हाम्रो एक टोली त्यहीँ नै अध्ययनरत अवस्थामा हुनुहुन्छ। हामीले कसरी के क्षति भएका छन्, कति हो क्षतिको अनुमान लगायत हामीले कार्ययोजना पुनर्स्थापना कसरी गर्न सक्छौँ भनेर त्यसको कार्ययोजनाको तयारीमा छौँ। कार्ययोजना तयार गरिसकेका छौँ। अब हामीले कार्ययोजनालाई पनि मूर्त रूप दिने र पुनर्स्थापनाका कार्यक्रमहरू तुरुन्त सुरु गर्ने भन्ने तयारीमा लागिराखेका छौँ। अहिले वास्तविक क्षतिको विवरण आइसक्यो? लगभग करिब आइसकेको अवस्था हो वास्तविक क्षतिको। हामीले प्रारम्भिक अध्ययन अनुसार करिब त्यसलाई लागत अनुमानको रूपमा भन्नुपर्दाखेरि 1 अरब 88 करोडको क्षति भएको अवस्था छ हालको रूपमा चाहिँ। तर पुनर्स्थापना गर्नको लागि अब कति बजेट लाग्छ, के संरचनाहरू पुनर्स्थापना गर्नुपर्ने हो। हेडोक्स क्षेत्रमा बनेका संरचनाहरू अझै पनि बाढीले पुरिएको कारणले गर्दाखेरि नदीको त्यो लेदो उत्खनन नगरिकन वास्तविक क्षतिको अनुमान यकिन गर्न अझै पनि असहज भइराखेको अवस्था छ। त्यो बाहेक अन्य संरचनाहरूको क्षतिको चाहिँ हामीले अनुमान गरेका छौँ। अब यत्रो ठुलो क्षति त बिहोर्यो राज्यले भनौँ, यसले प्रत्यक्ष असर सर्वसाधारणलाई पनि परिरहेको छ। एकदमै सर्वसाधारण चाहिँ
बल्ल बल्ल पानी आएको थियो, अब फेरि खत्तम भइहाल्यो भन्ने मनस्थितिमा पुगेका छन्। हुन पनि हो, काठमाडौँ उपत्यकामा खानेपानीको साँच्चीकै समस्या थियो। मेलम्ची आइसकेपछि चाहिँ केही हदसम्म अब सहज हुने भयो भन्ने ठुलो आशा थियो। अब यो पक्कै पनि अब बन्नुपर्छ, चाँडोभन्दा चाँडो काठमाडौँमा फेरि पानीको सहजता हुनुपर्छ। अब यो बन्ने चरण सुरु भइसकेको हो कि अहिले खालि हामी क्षतिको मूल्याङ्कन, त्यहाँको विवरण लिने मात्र काममा छौँ? के छ स्थिति चाहिँ? वर्षाको समय अझै नसकिएको हुनाले, बर्सातको समय अझै बाँकी रहेको हुनाले हामीले अहिले नै त्यहाँ सहज रूपमा पहुँच पनि गर्न सकेका छैनौँ र संरचनालाई बनाउनको लागि तयारी अवस्थामा मात्रै छौँ अहिले चाहिँ। किनभने त्यहाँ बसोबास गर्नको लागि, काम गर्ने मान्छेहरू गएर बसोबास गर्नको लागि पनि असहज हुने अवस्था भएकोले अहिले हामीले तयारीको चरण गर्दैछौँ। यसका साथसाथै हामीले त्यहाँको स्थानीय गाउँपालिका, स्थानीय नगरपालिकासँग मिलेर हामीले सडकलाई पुनर्स्थापना गर्ने, सडकहरू बनाउने काम चाहिँ गरिराखेका छौँ। सडक बनाउँदैछौँ, बाढी आउने फेरि भत्काउने क्रम पनि बढिराखेको छ। हामीले पहुँच मार्गको काम चाहिँ अगाडि बढाएका छौँ। अब अन्य कामहरू चाहिँ बर्सात सकिनासाथ हामीले अगाडि बढाउने र सकेसम्म छिटो त्यसलाई सम्पन्न गरेर काठमाडौँको जुन सपना थियो पानी, मेलम्चीको पानी खाने, त्यसको केही दिन मात्रै हामीले पानी देख्न पाएका थियौँ, त्यसलाई पुनः पुरा गर्ने, त्यो सपनालाई पुरा गर्ने तयारीमा छौँ हामी। अब कहिलेसम्ममा चाहिँ पानी आउला, के आशा गर्न सकिन्छ? अहिलेको अवस्थामा हेर्दाखेरि हामीले हाम्रो कार्ययोजना अनुसार सम्पूर्ण अन्य निकायहरूको साथ सहयोग आवश्यक पर्ने हुन्छ। मेलम्ची खानेपानी आयोजनाले मात्रै यत्रो क्षति जुन किसिमले हामीले भोगेका छौँ, यो क्षतिमा मेलम्ची खानेपानी आयोजना एक्लैले मात्रै पुनर्स्थापना गर्न सम्भव छैन। किनभने क्षतिको हेर्दाखेरि नदी नियन्त्रण गर्नुपर्ने अवस्था छ, जलाधार संरक्षण गर्नुपर्ने अवस्था छ, बस्तीहरूलाई स्थानीय रूपमा बस्तीहरू विकास गर्नुपर्ने अवस्था छ, पुल बाटोहरू बनाउनु पर्ने छ, बाटो पनि अन्य वैकल्पिक बाटोहरू बनाउनु पर्ने अवस्था छ भन्ने हेडोक्स पुरिएका संरचनाहरू, टनेलको रेगुलर मर्मतका कार्यहरू, प्रशोधन केन्द्र सञ्चालनको कार्यहरू गर्नुपर्ने अवस्था छ। हामीले मेलम्ची खानेपानी आयोजनासँग सम्बन्धित कार्यहरू त मेलम्ची खानेपानी आयोजनाबाट नै गर्छौँ भने अन्य सडक, पुल, जलाधार संरक्षण अन्य कुराहरू चाहिँ अन्य निकायहरूले गरिदिनु भयो भने हाम्रो कार्ययोजना अनुसार हामीले माघसम्ममा पानी पुनः पथान्तरण गर्न सक्नेछौँ काठमाडौँ भन्ने कार्ययोजना छ। हजुर, अब विभिन्न निकायहरूको आफ्नो जिम्मेवारी त आफ्नो ठाउँमा छँदैछ, त्यसमा पनि यो आयोजना त सरकारको राष्ट्रिय गौरवको आयोजना, सरकारले नै तदारुकता देखाएर यी निकायहरूलाई जागरुक गर्नु पर्यो, आफ्नो ठाउँमा छ। त्यसमा पनि अब नेपाल सरकार लगायत नेपाली सेना, चाहिँ सडक विभाग लगायतका संस्थाले पनि हामी लाग्छौँ, काम गर्छौँ भन्दै आउनु भएको छ नि, उहाँहरूको चाहिँ के छ सक्रियता अहिलेसम्मको स्थिति? समन्वयात्मक रूपमा अगाडि बढिराखेको अवस्था छ। हामीले माथिल्लो निकायहरूमा हाम्रो खानेपानी मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कुराहरू गर्दाखेरि उहाँहरू सकारात्मक हुनुहुन्छ। त्यसको प्रक्रियागत रूपमा मिलाउन बाँकी रहेको अवस्था छ। सबै पक्ष सकारात्मक हुनुहुन्छ। बजेट दिनको लागि अर्थ मन्त्रालय सकारात्मक हुनुहुन्छ, काम गर्नको लागि अन्य निकाय पनि सकारात्मक हुनुहुन्छ। अहिले त्यसकै तयारी चरणमा, छलफलकै चरणमा छौँ। सायद हामी अब केही दिनपछि नै, छिट्टै नै हामी कार्ययोजनाको लाई निरन्तरता, त्यसको कार्यान्वयनको पक्षलाई निरन्तरता दिने तयारीमा छौँ। सम्पूर्ण पक्षबाट साथ सहयोग प्राप्त हुने क्रममा छ। उहाँहरू तयारीमै हुनुहुन्छ, हामी साथ सहयोग गर्छौँ भन्ने अवस्थामै हुनुहुन्छ। यसको अर्थ चाहिँ कुन तहको निर्माण कसरी गर्ने भन्ने यकिन भइसकेको हो अहिलेको स्थिति? कुन तहको भन्दा पनि हामीले के कामहरू गर्नुपर्ने अवस्था छ तत्कालको लागि र दीर्घकालीन रूपमा हामी अल्पकालीन योजना र दीर्घकालीन योजना भनेर कार्ययोजनाहरू बनाएका छौँ। अब अल्पकालीन रूपमा के कामहरू गर्नुपर्ने, दीर्घकालीन रूपमा के कामहरू गर्नुपर्ने र कसले गर्ने ती कामहरू भनेर हामीले चाहिँ त्यसको पहिचान गरेका छौँ। त्यो काम गर्दा कति मूल्य लाग्ने, कति समय लाग्ने भन्ने कुराहरू चाहिँ अब छलफलकै क्रममा छ। एउटा प्रारम्भिक अनुमान त हामीले गरेका छौँ, तर वास्तविक रूपमा चाहिँ त्यसको लागि चाहिँ अब सम्बन्धित निकायहरूसँग, विज्ञ निकायहरूसँगै बसेर छलफल गरेपछि मात्रै त्यसको वास्तविक समय, वास्तविक लागत अनुमान चाहिँ आउनेछ। हजुर, जुन माघसम्मको समयावधिमा चाहिँ लगभग पानी काठमाडौँमा झर्ने चाहिँ अनुमान गरिएको छ भन्नुभयो, त्यो समयसम्म चाहिँ काठमाडौँमा अन्य वैकल्पिक उपायहरूबाट पानी खुवाउन सक्ने स्थिति छ कि छैन? अवश्य पनि छ। हामीले तत्कालको लागि बागमतीकै पानीलाई पुनः पथान्तरण गरेर, डाइभर्ट गरेर हामीले चाहिँ काठमाडौँमा पानीको मागलाई पूर्ति गर्नको लागि तयारी गरिराखेको अवस्थामा छौँ। मेलम्ची खानेपानी आयोजनाको खास गरी कार्यक्षेत्र भनेको चाहिँ मेलम्ची खोलामा हेडोक्स बनाउने, त्यसपछि सुरुङ निर्माण गर्ने र सुन्दरी जलमा पानी प्रशोधन गर्ने सम्मको दायित्व हो। त्यसपछि काठमाडौँमा पानी वितरण गर्ने दायित्व चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको हो। त्यसैले हामीले
मेलम्ची खानेपानी आयोजनाको प्रशोधन केन्द्र प्रयोग गरेर बागमतीको पानीलाई नै प्रयोग गर्ने गरिकन र काठमाडौँमा सप्लाई गर्नको लागि भनेर हामीले समन्वयात्मक रूपमा बैठक आयोजना गरेका छौँ। सायद अब तत्कालको रूपमा मेलम्चीको जत्रै पानी त उपलब्ध हुन सक्ने अवस्था छैन। अहिले बर्खायाममा बागमतीमा जुन बढेको पानी छ त्यो पानीलाई खानेपानीको रूपमा सप्लाई गर्नको लागि चाहिँ तयारी अवस्थामा छौँ। हजुर सर, यो अलिकति जटिल विषय पनि हाम्रो मुलुक एक किसिमले भौगोलिक रूपमा चाहिँ आफै पनि जटिल छ हैन। यस्ता संरचनाहरू निर्माण गर्दाखेरि यी जटिलताका बीचमा पनि सहज ठाउँहरू खोजेर निर्माण गर्नुपर्ने देखिन्छ। यो मेलम्ची आयोजनाको केसमा चाहिँ किन त्यो ठाउँ वास्तविक सही ठाउँ चुनिएन, अथवा त्यो साँच्चीकै चुनेर पनि भवितव्यमै परेको हो कि कसरी बुझ्ने सर्वसाधारणले चाहिँ? त्यस्तो त होइन। प्राकृतिक विपत्तिसँग जुझ्न त कसैले पनि सक्ने अवस्था भएन। मात्र जोखिमलाई न्यूनीकरण गर्ने कुरा मात्रै हो। प्राकृतिक जोखिमलाई हामीले हटाउन सक्ने अवस्था हुँदैन। खास गरी सिन्धुपाल्चोकको क्षेत्र हेर्दाखेरि भूकम्पपछिको अवस्थामा त्यहाँको भौगोलिक अवस्था अति कमजोर भएको अवस्था र बाढी पहिरोको अत्यन्तै जोखिम भएको अवस्था हामीले पाउँछौँ र हामी यसैको मारमा मेलम्ची खानेपानी आयोजना पनि परेको हो। र अब हामीले यो जुन घटना दुर्घटना भयो यसबाट हामीले पाठ सिकेर अब हामीले अन्य कामहरू गर्दाखेरि, ठुला आयोजनाहरू बनाउँदाखेरि अथवा हामीले नै अब याङ्ग्री र लार्केतर्फको कामहरू गर्दाखेरि यसलाई पाठ सिकेर हामीले कसरी कमभन्दा कम जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ भन्नेतर्फ हामीले इन्जिनियरिङ डिजाइन, त्यसको पूर्व सूचनाका प्रणालीहरू, अर्ली वार्निङ सिस्टमहरू लगायत अन्य प्राविधिक अध्ययनहरू गर्न जरुरी चाहिँ छ। अब यसो भनिरहँदाखेरि हाम्रा त अधिकांश कामहरू जस्तो ठेक्का प्रक्रियामा गएपछि पनि त्यो सम्पन्न हुनका लागि धेरै समय हामीले कुर्नुपर्छ। हुन त देशको शासन प्रणालीले पनि यसमा चाहिँ केही न केही रूपमा अर्थ लिन्छ अथवा भाग पाउनुपर्ने हुन्छ। अर्कोतर्फ भन्ने हो भने चाहिँ काम गर्ने प्रक्रिया, भौगोलिक रूपमा हुने कठिनाई लगायतका कुराले पनि व्यापक रूपमा असर गरेको देखिन्छ। अहिलेको सन्दर्भ भनेको चाहिँ विशेष गरी हाम्रो भौगोलिक कठिनाइका कारण नै यो अवस्था सृजना भएको हो भन्ने गरिन्छ। यो मेलम्चीलाई अब सहज रूपमा फेरि पनि यो यस्ता चाहिँ विपत्तिहरूबाट जोगियोस् है भनेर हामीले काम गर्न सक्ने अवस्था चाहिँ छ कि छैन त? अब अवश्य पनि छ। यसैमा पनि हामीले कुनै पनि निर्माण आयोजनाहरूलाई सम्पन्न गर्नको लागि त्यसका खरिद प्रक्रियाहरू, हाम्रो जुन जटिल प्रकृतिको खरिद प्रक्रियाहरूदेखि लिएर गएर हाम्रो विभिन्न परिवेशले गर्दाखेरि समय लाग्ने कुरा त यहाँले नै उल्लेख गर्नुभयो। मेलम्ची खानेपानी आयोजनाको हकमा भन्नुपर्दाखेरि अब हामीले यस्ता प्राकृतिक विपत्तिहरूलाई न्यूनीकरण गर्नको लागि अथवा हामीले यो अवस्थाबाट कम क्षति हुनको लागि थप केही पूर्व सूचनाका प्रणालीहरू स्थापना गर्ने तयारीमा छ हामी तत्काल नै मेलम्ची खानेपानी आयोजनामा भने। हामीले यसका साथसाथै अब यो राजधानी लिएर आउने, राजधानीको लागि पानी सप्लाई गर्ने सबभन्दा ठुलो स्रोत भएको अवस्था भएको हुनाले हामीले चाहिँ लाङटाङ क्षेत्रकै जलाधार संरक्षण गर्नुपर्छ। एकीकृत रूपमा जलाधार संरक्षण गर्नुपर्छ। विज्ञ निकायबाट अहिले भएको पहिरोलाई पनि अलिक गहिरो रूपमा अध्ययन गर्नुपर्छ। यो जोखिम अझै पनि रहिराखेको अवस्था छ भन्ने विज्ञहरूको अध्ययन रहेको छ। यो अवस्थामा हामीले मेलम्ची खानेपानी आयोजनालाई कसरी दिगो रूपमा राजधानीमा सप्लाई गर्न सक्छौँ भन्ने हिसाबमा अध्ययन गर्ने र त्यसका मिटिगेसन मेजर्सहरू एप्लाई गर्ने र हामीले चाहिँ तत्कालको रूपमा अर्ली वार्निङ सिस्टम इस्टाब्लिस गर्ने, त्यहाँको स्थानीय नगरपालिका गाउँपालिकाहरूसँग मिलेर विज्ञ निकायहरूको सल्लाहमा हामीले जलाधार संरक्षणको कार्यक्रम अगाडि बढाउनुपर्छ भनेर हामीले मागहरू राखिराखेका छौँ। हामीले त्यो कुराहरूलाई प्रक्रियागत रूपमा अगाडि बढाइराखेका पनि छौँ। समय समयमा हुने सरकार परिवर्तन अनि त्यसमा पनि मन्त्रीहरू परिवर्तन भइरहने, सचिवहरू परिवर्तन भइरहने, आफ्नो अनुकूलको काम गरिदिएन भने सचिव 2 महिना पनि मन्त्रालयमा टिक्न नसक्ने, यो अवस्थामा यहाँले भन्नुभएको जस्तो त्यो क्षेत्रमा लामो समयसम्म चाहिँ स्टडी गरेर यो चाहिँ यस्तो छ है, यसको असर चाहिँ लामो समयसम्म पर्न सक्छ, हामीले यसरी चाहिँ काम गर्नुपर्छ भनेर त्यस्तो डिपली अध्ययन हुन्छ र सर? हुन्छ, किन नहुनु। त्यसलाई त अब यो समाजको मियो त राजनीति नै हो। वास्तवमा राजनीतिले सबै कुरा गभर्न गर्ने अवस्था हो। हामीले अब बिस्तारै
त्यो कुरामा आशा गरौँ हामीले त्यो प्राविधिक रूपमा हामीले अब कर्मचारीको लेभलबाट पनि त्यो कुराहरूलाई अगाडि बढाइराखेको अवस्था छ, भइराखेको अवस्था छ। राजनीति त एक ठाउँमा छँदैछ, त्यसको अनस्टेबिलिटीले गर्दाखेरि आयोजनाहरूमा वा कार्यालयहरूमा हुने असर त एक किसिमको छँदैछ, तर कर्मचारीको तहबाट पनि हामीले त्यो कुराहरूलाई अगाडि बढाइराखेका छौँ, जिम्मेवार तरिकाले अगाडि बढाइराखेका छौँ। अब आशा गरौँ त्यो कुराहरूलाई राजनीतिक तहले त्यति धेरै असर नपर्ने गरिकन हामीले कार्ययोजनाहरू तयार गरेका छौँ, अगाडि बढ्छ। अब 2047 सालमै तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद सिटौलाले आफ्नो घोषणापत्रमै चाहिँ राखेर मेलम्ची खानेपानीले चाहिँ काठमाडौँका सडक पखाल्छु भने त्यहाँबाट सुरु भएको आयोजना, त्यहाँबाट सुरु भएको कुराकानी मेलम्चीको लगभग 2 दशक पार गर्दा बल्ल सपना पुरा भएको थियो। यो अवस्थालाई हेर्दाखेरि पछिल्लो समयका सरकारले त मेलम्ची आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामै समावेश गरेर द्रुत गतिमा काम गर्ने भन्यो। हरेक सरकारका प्रमुख एजेन्डामै रह्यो मेलम्ची खानेपानी आयोजना। तर दुर्भाग्य यत्रो लामो समयसम्म कुर्नु पर्यो। यो भित्रका आन्तरिक कथाहरू, व्यथाहरू, यहाँभित्र भएका कुराहरू आफ्नो ठाउँमा होलान्, तर त्यो भित्र रहेका काम गर्न चाहने कर्मचारीहरूले पनि सहज रूपमा काम गर्न पाएनन्, सकेनन् भन्ने खालका कुराहरू व्यापक रूपमा आए। हुन त यहाँ लामो समय भएको छैन मेलम्चीमा आउनुभयो, तर त्यो भित्रको अहिलेसम्मको स्थिति हेर्दा चाहिँ के पाउनुभयो यहाँले चाहिँ? जुन यहाँले भन्नुभयो 2047 सालदेखिको तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको सपनादेखि अहिलेसम्मको सरकारको प्राथमिकतामै रहेको अवस्था हो मेलम्ची खानेपानी आयोजना। अघि मैले पनि भने राजनैतिक रूपमा अस्थिर भएपछि पक्कै पनि हाम्रा आयोजनाहरू निर्माण गर्ने कुराहरू कार्यालय सञ्चालनमा केही न केही असर त पर्ने नै अवस्था भयो। तर हामीले जुन थाई सरकारको रूपमा भनेका छौँ, कर्मचारी तन्त्र जुन हामीसँग रहेको छ, उहाँहरूलाई जिम्मेवार बनाएर अगाडि बढ्नुपर्ने र बढाउनुपर्ने अवस्था पनि रहेको छ। त्यसैले एउटा सामञ्जस्यताको रूपमा अगाडि बढिराखेको अवस्था पनि छ। अब हामीले विभिन्न तरिकाले गर्दाखेरि आयोजनाहरू प्रभावित हुने, अब हामीले राष्ट्रिय गौरवको आयोजनाको लागि पनि खरिद प्रक्रियाहरू अन्य सामान्य ऐन नियम जस्तै हुनुपर्ने, त्यसै राष्ट्रिय गौरवको आयोजनाको लागि पनि हामीले चाहिँ वैदेशिक सहायता खोज्नुपर्ने, वैदेशिक सहायता खोज्दाखेरि वैदेशिक उहाँहरूकै डोनर एजेन्सीहरूकै शर्तहरू मानिदिनुपर्ने, ती विविध कारणहरूले गर्दाखेरि आयोजनाको समय अवधि लम्बिएको अवस्था देखिन्छ। साथै कर्मचारीहरू परिवर्तन भइराख्ने, कार्यालय प्रमुखहरू परिवर्तन भइराख्ने, त्यसले गर्दाखेरि पनि अलिकति असर परेको चाहिँ देखिन्छ। सायद अब हामीले यो आर्थिक वर्षको बजेट भाषण पनि सुनेका छौँ कि अब कार्यालय प्रमुखहरू, आयोजना प्रमुखहरू चाहिँ एउटा अवधिको लागि सकेसम्म सरुवा नगर्ने भन्ने किसिमको आएको छ। त्यो कार्यान्वयन हुन सक्यो भनेदेखि, केही थायित्व हुन सक्यो भनेदेखि सायद अब यस्ता समस्याहरू नदोहोरिएलान् कि। 2 महिनामा एउटा सचिव सरुवा हुन्छ, त्यसमा मन्त्रीसँग कुरा नमिलेर ठ्याकठुक परेर उसले बाहिरिनुपर्ने अवस्था आउँछ। त्यसपछि अर्को मान्छे आइसकेपछि त्यो जिम्मेवारी लिइसकेपछि त्यहाँको स्टडी गर्नु पर्यो, के हो भन्ने कुरा बुझ्न त पक्कै पनि समय लाग्ला। त्यो गर्दा गर्दै समय गुज्रिएका दृष्टान्तहरू हामीसँग धेरै छन्। पछिल्लो समय मेलम्ची खानेपानी काठमाडौँमा त आयो, तर त्योभन्दा अगाडि चाहिँ एकजना सचिवजीले पत्रकार सम्मेलन गरेर नै म चाहिँ नि यो ठाउँमा रहन नसक्ने स्थितिमा पुगेँ भनेर उहाँले हिँड्नु भएको थियो। यो स्थिति हेर्दाखेरि चाहिँ जुन संस्थाले अथवा जुन वैदेशिक निकायले लगानी गरेको छ त्यसको मात्र प्रेसर हुन्छ कि आन्तरिक रूपमा हाम्रो राजनीतिक दलहरूको पनि प्रेसर हुन्छ भन्ने कुरा महत्त्वपूर्ण रूपमा हेरिएको छ। त्यो प्रक्रियागत कुरा हुन्। अब कोही सक्षम आउँछन्, कोही गर्न सक्ने आउँछन्, कर्मचारीहरूमध्ये पनि कोही अलिकति कम क्षमताका आउने हुन्छन्। अब हामीले त्यसैले राइट म्यान राइट पोजिसनको रूपमा चाहिँ राख्न सक्यौँ भने त्यसैले कार्यान्वयनको अवस्था अझै सहज र छिटो हुने अवस्था आउँछ। अब त्यसले गर्दाखेरि हामीले अहिले व्यक्तिगत टिका टिप्पणी एउटा राजनैतिक तह भएको हुनाले हामीले त्यति गर्नु ठिक नहोला, तर आयोजनागत तहमा भन्नुपर्दाखेरि हामीले चाहिँ प्राविधिक रूपमा अध्ययन गर्ने कुराहरू, त्यसलाई सम्बन्धित निकायमा माग गर्ने कुराहरू, बजेट माग गर्ने, आयोजनाको लागि सहयोग माग गर्ने कुराहरू, हामीले छलफल गर्ने कुराहरूलाई अगाडि बढाइराखेका छौँ। हामी एउटा नागरिकप्रति, राष्ट्रको नागरिकप्रति र आम राजधानीको जो पानी खाने एउटा नैसर्गिक अधिकार छ, मौलिक हक छ, वास्तवमा त्यसलाई सुनिश्चित गर्नको लागि मेलम्ची खानेपानी आयोजनाले कतिसम्म गर्न सक्छ त्यो कुराहरू गरिराखेको अवस्था छ। म के अनुरोध गर्न चाहन्छु भने राजधानी जस्तो ठुलो सहरमा पानी वितरण गर्ने कुरा मेलम्ची आयोजना मात्रै एउटा आयोजनामा मात्रै भर पर्न उपयुक्त हुँदैन। त्यसको लागि हामीले वैकल्पिक रूपमा अन्य क्षेत्रहरूलाई पनि विकास गर्दै लैजानुपर्ने हुन्छ। जस्तै
हामी कहाँ रहेको चाहिँ कुलेखानी जलाधार क्षेत्र छ, त्यो क्षेत्रहरूलाई विकास गर्ने अथवा अन्य वर्षातका पानी सङ्कलन गर्ने जलाधार क्षेत्रहरू विकास गर्ने, संरक्षण गर्ने। र यदि यस्तै भोलि पनि प्राकृतिक विपत्ति नआउला भन्न सकिन्न, कुनै पनि बेला आउनसक्छ। त्यसैले हामीले अन्य विकल्पहरूलाई पनि अगाडि सार्नुपर्छ र आयोजनाहरू बनाउँदाखेरि प्राकृतिक रूपमा कसरी न्यूनीकरण गर्ने, त्यसलाई एक हिसाबले भन्नुपर्दाखेरि डिजास्टर रेजिलियन्स आयोजनाहरू विकास गर्ने, त्योतर्फ लैजानुपर्छ हामीले बिस्तारै। अब हामीले पनि आफ्नो स्रोत साधनलाई बढाउँदै हामीले जुन किसिमले कार्यान्वयन गर्दै आइराखेका छौँ, त्योभन्दा एक स्टेप अगाडि रहेर स्रोत साधनलाई अलिकति परिचालन गर्दै हामीले चाहिँ विकास आयोजनाहरूलाई प्राथमिकता दिनु जरुरी छ। त्यसको लागि विकासका काम गर्ने प्राविधिक कर्मचारीहरूको वास्तवमा अहिले भनिएको छ समृद्धिको कुरा गर्छौँ हामी, तर राष्ट्रमा हेर्दाखेरि प्राविधिक कर्मचारीलाई असाध्यै न्यून प्राथमिकता दिएको देखिन्छ। मेलम्ची खानेपानी आयोजनामै कुरा गर्नुपर्दाखेरि अहिले थुप्रै प्राविधिक कर्मचारीहरू खाली रहेको अवस्था छ। भनेपछि हामीले प्राविधिक कर्मचारीहरूलाई प्राथमिकता दिने त्यो किसिमले हामीले अलिकति योजनाबद्ध ढङ्गमा अगाडि बढ्न सक्यौँ भने हामीले समृद्धिको यात्रा र हामीले जुन किसिमले आयोजनाहरूलाई समयमै सम्पन्न गर्नुपर्छ, बढी लागत नलागोस् भन्ने किसिमले जुन किसिमले सोचेका छौँ त्यो उद्देश्य पुरा हुने अवस्था हुन्छ। हजुर, जुन रूपमा काठमाडौँमा चाहिँ मेलम्चीको वैकल्पिक रूपमा स्रोतहरूको यहाँले कुरा गर्नुभयो, अब अहिले बन्ने चरणमै रहेका याङ्ग्री र लार्के लगायतका नदीबाट आउनुपर्ने पानी चाहिँ काठमाडौँमा आउन कति चाहिँ मात्रा छ, कति लिटर, कति करोड लिटर चाहिँ काठमाडौँमा आउन सक्ने अवस्थामा छ त्यहाँको पानी चाहिँ? अहिले मेलम्ची खानेपानी आयोजनाबाट चाहिँ 17 करोड प्रतिदिन पानी आइराखेको हो। याङ्ग्री र लार्केतर्फ थप 34 करोड पानी आउने हो। याङ्ग्रीबाट 17 करोड, लार्केबाट 17 करोड गरेर थप 34 करोड पानी आउने हो। त्यसो गर्दाखेरि कुल 51 करोड लिटर पानी काठमाडौँमा आइपुग्छ मेलम्ची, याङ्ग्री र लार्केको तर्फबाट। अहिले हामीले मेलम्चीको लागि मात्रै काम करिब सम्पन्न गरेको अवस्था छौँ। याङ्ग्री र लार्केतर्फको काम चाहिँ हामीले दोस्रो चरणको आयोजना भनेर सायद यो आर्थिक वर्षमा नै हामी प्रक्रिया अगाडि बढाउँछौँ, कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने तयारीमा छौँ। मात्र यो बाढीले गर्दाखेरि अलिकति समयावधि हामीले लम्बिन गयो र त्यसको लागि हामीले डिजाइनलाई पुनरावलोकन पनि गर्दैछौँ। अब हामीले जुन पाठ सिक्यौँ त्यसलाई दोहोरिन नदिनको लागि याङ्ग्री र लार्केतर्फको डिजाइनलाई पुनरावलोकन पनि गर्दैछौँ। त्यसले गर्दाखेरि अलिकति समय लाग्न सक्छ। यो आर्थिक वर्षमा नै हामी याङ्ग्री र लार्केको कार्यक्रमलाई पनि अगाडि बढाउने तयारीमा छौँ। अब त्यसो हुँदाखेरि 51 करोड लिटर पानी काठमाडौँमा आउने अवस्था छ। याङ्ग्री र लार्के समेत जोडिँदाखेरि मेलम्चीको पानी चाहिँ। हजुर, मेलम्ची चाहिँ माघसम्ममा, याङ्ग्री र लार्के चाहिँ यो आर्थिक वर्ष भनेपछि अर्को असार साउनसम्ममा आउने स्थिति छ त? आउने होइन, कार्यान्वयन सुरु गरिने अवस्था हो। पानी नै आउनको लागि त 3-4 वर्ष लाग्छ होला। 3 वर्ष हामीले करिब भनेका छौँ र 3 वर्ष करिब लाग्छ याङ्ग्री र लार्केको लागि। बल्ल कार्यान्वयनको चरणमा जाँदैछ त्यसो भए? चरणमा जाँदैछौँ। हजुर सर, अब यो स्थितिमा पुग्दाखेरि जम्मा त्यहाँ क्षतिको चाहिँ कस्तो विवरण छ भन्नुभयो यहाँले? मेलम्ची खानेपानी आयोजनातर्फ अहिलेको पहिलो चरणतर्फको मा चाहिँ सडक पुल करिब 8 किलोमिटर सडक बगाएको अवस्था छ। 5वटा पुलहरू बगाएका छन् मेलम्ची बजारदेखि माथिल्लो एरियामा। त्यहाँ रहेका अन्य हाम्रो निर्माण सामग्री र संरचना पुरिएको कुरा त अघि मैले पनि जाहेर गरिहालेँ। त्यसपछि याङ्ग्री लार्केतर्फ पनि सडकहरू बगाएको छ, त्यहाँका खेतीयोग्य जमिनहरू बगाएको छ, बस्तीहरूमा क्षति पुगेको अवस्था छ। त्यसैले हामीले त्यहाँको अवस्थालाई पनि जोखिमको अवस्थालाई पनि न्यूनीकरण गर्ने, नदीहरूलाई नियन्त्रण गर्नुपर्ने, सडकहरूलाई पुनर्स्थापना पुनर्निर्माण गर्नुपर्ने अवस्था रहेको छ। यत्रो ठुलो क्षति भइसकेपछि त हामीले तुरुन्त त्यहाँ पुनर्निर्माणको कामहरू अगाडि बढाउन सक्ने स्थिति त छैन होला नि, किनभने हामीसँग त्यो मार्ग भएर जाने पुलै छैन, बाटै छैन। अब सामग्रीहरू पुनर्निर्माणका लागि त लिएर जानु पर्यो। पहुँच मार्गको चाहिँ हामीले अस्थायी रूपमा अहिले हामीले नै तयारी पुनर्निर्माणको काम सुरु गरेका छौँ। स्थानीय गाउँपालिका नगरपालिकाहरूसँग मिलेर कामहरू अगाडि बढाइराखेका छौँ। हामीले निर्माणको कामहरू अहिले केही रूपमा उहाँहरूले जो स्थानीय गाउँपालिका नगरपालिकाहरू वास्तवमा प्रभावित हुनु बाढीको तर्फबाट, हेलम्बु गाउँपालिकाको लागि हामीले आयोजनाको तर्फबाट 1 करोड 50 लाख रुपियाँ हामीले सहयोग गरेका छौँ। त्यस्तै मेलम्ची नगरपालिकालाई 50 लाख रुपियाँ, 5 पोखरी थाङपाल गाउँपालिकाको लागि 1 करोड 50 लाख रुपियाँ हामीले राहत स्वरूप पनि सहयोग गरेका छौँ। भनेदेखि सडक निर्माणको लागि स्थानीय गाउँपालिका नगरपालिकाहरूसँग मिलेर तत्कालको लागि हामीले आवजावत गर्न सहज हुने गरिकन आयोजनाले सहयोग पनि गरिराखेको छ उहाँहरूसँगको समन्वयमा।
अहिले तत्कालको लागि चाहिँ सडकको निर्माणको काम हामीले गरिराखेका छौँ। तर यहाँले भन्नुभयो जस्तो बर्सातको समय नसकिएको हुनाले सडक पनि बन्दैछ, कतिपय अवस्थामा बगाउँदैछ अवस्था पनि रहेको छ। अब हामीले त्यसैले बर्सात सकिनासाथ हामी तत्काल पुनर्निर्माणको कार्ययोजनालाई चाहिँ कार्यान्वयन गर्ने तयारीका साथ जुटिराखेका छौँ। हजुर, अब यहाँले भन्नुभयो जस्तो विभिन्न निकाय सङ्घ संस्थाहरूलाई पनि सहयोग गर्ने दायित्व लिएर आयोजनाले काम अगाडि बढिरहेको छ। यसमा चाहिँ कतिपय स्थानीय निकाय अथवा स्थानीय व्यक्तिहरूले पनि मेलम्ची आयोजनाका कारणले हामीलाई अप्ठ्यारो पर्यो अथवा हामीलाई बगायो भन्ने खालका गुनासाहरू गर्नुभयो त्यो ठाउँमा भन्ने सुनिन्छ। मेलम्ची खोलामा आएको पहिरो चाहिँ मेलम्चीको हेडोक्सभन्दा करिब 15 किलोमिटर माथि रहेको भेमाथाङ भन्ने चौर, जो सेमेसिदाङ हिमालको तल रहेको, वास्तवमा त्यो लाङटाङ क्षेत्रको सेमेसिदाङ हिमालभन्दा तल रहेको भेमाथाङ भन्ने चौरबाट आएको पहिरो हो। त्यो पहिरोहरू हामीसँग विभिन्न विज्ञ टोलीले अध्ययन पनि गर्नुभएको छ। त्यति माथिबाट आएको पहिरो हुनाले विभिन्न ठाउँहरूमा पहिरो आयो, पानी पर्दै थियो, पहिरो आयो, पानी रोकियो, फेरि पुनः केही ताल जम्यो, फुट्यो, फेरि अर्को ठाउँमा जम्यो, गर्दै गर्दाखेरि ठुलो पहिरो, ठुलो वास्तवमा डेब्रिज फ्लो भन्छौँ हामी यसलाई, बाढी भन्दा पनि लेदो बगेको हो। त्यस्तो अवस्थामा आएको हो। त्यो जोखिम चाहिँ अझै पनि रहेको छ। मेलम्ची खानेपानी आयोजनाको कारणले बाढी आएको भन्ने कुरा त निराधार हो, किनभने मेलम्ची खानेपानी आयोजनाले त खोलाको लागि खोलालाई डाइभर्ट गरेर जस काठमाडौँ ल्याउने प्रविधि मात्रै बनाएको, सामान्य किसिमको बाँध बनाएको, त्यहाँ अरू कुनै ठुलै जलाशय त्यस्तो केही बनाएको अवस्था होइन। त्यहाँ निर्माण सामग्री थुपारेको त्यस्तो सामान्य गिटी बालुवा थुपारेको अवस्था मात्रै हो। त्यसैले त्यो त निराधार हल्ला हो। वास्तवमा जोखिम, पहिरोको जोखिम माथिल्लो एरियामा अझै पनि छ। विज्ञहरूको भनाइअनुसार मेलम्ची घ्याङनिर रहेको बस्तीको पहिरोको जोखिम अझै पनि रहेको अवस्था छ। वर्षेनी पहिरोको सर्ने क्रम, पहिरो सर्दै अवस्थामा रहेको छ भौगोलिक रूपमा हेर्दाखेरि भन्ने अवस्था रहेको छ। त्यो जोखिम अझै रहेको अवस्थामा छ। त्यसैले मेलम्ची खानेपानी आयोजनाको कारण बाढी आएको भन्ने कुरा त एकदम निराधार हो। स्टुडियोसम्म आइदिनु भयो, यति धेरै कुराहरू सेयर गरिदिनु भयो, धन्यवाद। हजुर, धन्यवाद यहाँलाई पनि मेलम्ची खानेपानी आयोजनाको बारेमा आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो। यहाँलाई इमेज च्यानल परिवार सम्पूर्णमा हार्दिक धन्यवाद। यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।